पुरानो कलमको लेखाई सहयोगमा स्वागत छ। सफल निबन्ध लेख्दा हेक्का राख्नुपर्ने 6 बुध। तपाईहरुले यो भिडियो क्लिक गर्नुभयो यसर्थ म के बुझ्छु भन्दा तपाईहरुलाई निबन्ध भनेको के हो भन्ने थाहा छ र म निबन्धको बारेमा भनेर तपाईहरुको टाइम यतीत अर्थात् समय यतीत गर्न चाहन्न। सफल र सार्थक निबन्ध लेख्ने क्रममा विशेष ध्यान राख्नुपर्ने 6 बुधहरु छन्। प्रत्येक बुध र त्यसको फुलुवा म भन्न गइरहेको छु। बुध नम्बर 1, मूल वस्तु बीज विचार। सर्वप्रथम निबन्धको मूलभूत वस्तु वा वस्तुहरूको निर्धारण गरी तिनको यथास्तम्भ स्पष्ट र सत्तो संक्षिप्त टिप्पण गर्नुपर्छ। यसैलाई बीज विचार पनि भनिन्छ। बीज विचार नै निबन्धको मूल विषय वा मुख्य भाव विचार हुन्छ। बुध नम्बर 2, सहायक वस्तु। मूल वस्तु वा बीज विचारको प्रतिपादन, विस्तार, पुष्टि, समर्थन गर्ने बुधहरूलाई सहायक वस्तु भनिन्छ। सादृश्य, दृष्टान्त, उदाहरण, प्रमाण, बिम्ब, प्रतीक र कथानक अन्तर्गतका घटना, पात्र, परिवेश आदि सहायक वस्तु हुन्छन्। यिनको अनुच्छेदगत छोटो छरितो उल्लेख गर्नुपर्छ। बुध नम्बर 3, विषयगत समसक्तता। अनुच्छेदमा मूल वस्तुको अभिव्यक्ति गर्ने शीर्षक वाक्य, अनुच्छेदको मुख्य वाक्य, समानान्त्य, पहिलो वाक्य र त्यसको पल्लवन एवं प्रतिपादन गर्ने अन्य वाक्यहरू सहायक वस्तुको तालमेल, संगति तथा सुसम्बद्धता हेर्नुपर्छ। सहायक वस्तु उपयुक्त भए मात्र मूल वस्तुको सहज विकास हुन्छ। बुध नम्बर 4, लेखकीय रणनीति। मूल वस्तु र सहायक वस्तुको व्यवस्थापनमा प्रयुक्त निबन्धकारको कौशललाई लेखकीय रणनीति भनिन्छ। यसका लागि निबन्धमा निबन्धकारले आफ्ना निम्ति छन्द अथवा विशिष्ट व्यक्तित्व, अनाडी, मूर्ख अथवा विद्वान, ज्ञाता आदि सिर्जित गर्नुपर्छ र पाठकका निम्ति खास भूमिका, श्रोता, अनुयायी, समर्थक, विचारक आदि तोक्नुपर्छ। यसबाट निबन्धकारको व्यक्तिक छाप र दृष्टिकोण स्पष्ट भए प्रत्ययकारिता र अनुनय प्रकट हुन्छ। बुध नम्बर 5, शैली तत्व। शैली भनेको अभिव्यक्तिको प्रकार हो। कथ्य अर्थात् मूल एवं सहायक वस्तुका आधारमा शैलीको निर्धारण गर्नुपर्छ। बुध नम्बर पाँच सक्यो। बुध नम्बर 6, स्वर। निबन्धकारका प्रच्छन्न स्वरहरू निबन्धमा यत्र तत्र ध्वनित हुनुपर्छ। स्वरहरू हलुका, गम्भीर, हाँस्य, विनोदी, कटु, व्यङ्ग्यपूर्ण, दर्विलो, निश्चात्मक र अनिश्चात्मक हुन्छन्। स्वरबाट निबन्ध र निबन्धकारको प्रयोजन स्पष्ट हुन्छ। माथिका बुधहरू हेक्का राख्दा प्रभावकारी निबन्ध लेखनमा सहयोग मिल्छ भन्ने हामीले आशा राखेका छौँ। यो भिडियो राम्रो लागे लाइक गर्नुहोला। कस्तो लाग्यो र अर्को पालि के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।